हामी आजको क्लास सुरु गरौँ। यसलाई अलिकति ठुलो बनाइदिउँ। हिजोको क्लासमा हामीले फिजिकल क्यारेक्टरिस्टिक्स अफ एडोलसेन्सको बारेमा एनालाइसिस गरेका थियौँ र आज हुन त हिजो टुङ्ग्याउनु पर्थ्यो, यो अलिकति हामी यसलाई टुङ्ग्याएर अर्को विषयमा हामी प्रवेश गर्छौँ। आज चाहिँ हामीले त्यो फिजिकल क्यारेक्टरिस्टिक्सहरूलाई, एडोलसेन्सको फिजिकल क्यारेक्टरिस्टिक्सहरूलाई एजुकेसनल इम्प्लिकेसन कसरी हुन्छ भन्ने कुरामा विश्लेषण गर्छौँ। र यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दा जुनसुकै हामीले गरेको अध्ययन, हामीले लिएको अनुभव, त्यसको एउटा शैक्षिक प्रयोजन के हुन्छ, त्यसलाई हामीले कुन तहमा प्रयोग गर्न सक्छौँ अथवा त्यसको सारगर्भिकता के हुन्छ र त्यसबाट हामीले सक्दो बेनिफिट कसरी लिन सक्छौँ भन्ने कुरो यो एजुकेसनल इम्प्लिकेसनसँग सम्बन्धित छ। एजुकेसनल इम्प्लिकेसनको सन्दर्भ एउटा व्यक्तिको सन्दर्भमा पनि हुनसक्छ, समूहको हुनसक्छ, राष्ट्रिय हुनसक्छ, अन्तर्राष्ट्रिय हुनसक्छ। देशको नीति नियम बनाउने निर्माताहरूले पोलिसीमा त्यस्ता किसिमका योजनाहरूलाई समावेश गर्न सक्छन्, त्यस्ता किसिमका मुद्दाहरूलाई उठाएर त्यसलाई कार्यान्वयनको पाटोमा ल्याउन सक्छन्। त्यस्तै स्थानीय सरकार लगायतको सन्दर्भमा पनि यस्तो किसिमको शैक्षिक नीतिहरूलाई चाहिँ एउटा अवलम्बन गर्ने विकास निर्माणको प्रक्रियामा त्यसलाई ढाल्ने सन्दर्भ हुन सक्छ। एउटा बृहत अवधारणा हो। एजुकेसन एप्लिकेसनलाई एउटा योग्य शिक्षकले अथवा योग्य बाबुआमाहरू अथवा एउटा क्वालिफाइड भन्दा पनि समाजमा अलि जाने बुझेका बाबुआमाहरूले कसरी आफ्नो एडोलसेन्स केटाकेटीहरूको, किशोरावस्थाका केटीहरूको अवस्थालाई एनालाइसिस गरेर उनीहरूलाई उचित रूपमा कार्यान्वयनमा ल्याउन सक्छन् अथवा कसरी इम्प्लिमेन्टमा ल्याउन सक्छन्, यदि ट्र्याक बिराएको भए त्यसलाई कसरी सही दिशामा निर्देशन गर्न सक्छन् भन्ने सन्दर्भ यसको महत्त्वपूर्ण आशय हो। र यहाँ के पनि हुन्छ भन्दा यस्तो एजुकेसनल इम्प्लिकेसन अफ एडोलसेन्स पिरियड अफ यो फिजिकल क्यारेक्टरिस्टिक्सको सन्दर्भमा बुझ्नु पूर्व जुन विद्यालय अलिकति प्रतिष्ठित छ, राम्रो छ, त्यस्तै गरेर त्यस स्कुलका शिक्षक शिक्षिकाहरू दक्ष छन्, त्यस्ता स्कुलहरूले यस्तो सन्दर्भलाई चाहिँ सही रूपमा इम्प्लिमेन्ट गर्न सक्दछन्। किनभने फिजिकल ग्रोथले कायम गरेको यस्तो मोटर डेभलपमेन्ट, मोटर स्किललाई आफ्नो विद्यार्थीहरूको सन्दर्भमा सही ट्र्याकमा गइरहेको छ कि छैन, तर त्यसको उनीहरूले सुपरिवेक्षण गर्छन्, मोनिटरिङ गर्छन्, अनुगमन गर्छन् र यदि बिराको भए त्यसलाई एउटा ट्र्याकमा ल्याउने र अगाडि बढाउनलाई उनीहरू उत्प्रेरित गर्दछन् र एउटा सही दिशामा ल्याउन उनीहरू प्रयासरत पनि हुन्छन्। र यसको लागि त्यस्ता विद्यालयहरूले स्कुलमा हुने एक्स्ट्रा करिकुलर एक्टिभिटिजलाई चाहिँ एउटा निरन्तर दिँदै गरेको हुन्छ। यो सन्दर्भमा यस्ता एक्स्ट्रा करिकुलर एक्टिभिटिजको सन्दर्भ भनेको के भन्दा व्यक्तिहरूको एउटा विविधता हुन्छ। हामीले इन्डिभिजुअल डाइभर्सिटीको कुरा गरेका छौँ। त्यो इन्डिभिजुअल डाइभर्सिटीलाई केलाउने काम हुन्छ। त्यस्तै गरेर ती किशोर किशोरीहरूको मेडिकल चेकको सन्दर्भ हुनसक्छ, त्यस्तै हेल्थ एक्जामिनेसनको सन्दर्भ हुनसक्छ। यस्तो सम्पूर्ण विषयवस्तुहरूलाई स्पोर्ट्स अनि स्पोर्ट्सका माध्यमबाट, खेलकुदका माध्यमबाट पनि ती उमेरजन्य किशोर किशोरीहरूलाई चाहिँ उनीहरूले शारीरिक ग्रोथ सही ट्र्याकमा गएको छ कि छैन भन्ने कुरो निहाल्ने काम गर्दछन्। र शिक्षकहरूले विद्यार्थीहरूको व्यवहार निर्माणको लागि चाहिँ फिजिकल डेभलपमेन्टको महत्त्वपूर्ण भूमिका हुन्छ। एउटा इमोसनल एट्याचमेन्ट त्यहाँ हुन्छ, त्यो समेत रियलाइज गर्दछन्। किनभने संवेदनशील व्यक्तिको स्वभावलाई, उसको संवेदनालाई चाहिँ रियलाइज नगरिकन अगाडि बढ्ने हो भने त्यो सही रूपमा एउटा मानवीय विकासको ग्रोथले कन्टिन्युटी पाउन सक्दैन। त्यहाँ बिचैमा त्यस्ता अवरुद्ध क्रमहरू देखा पर्न सक्दछ, अर्थात् विचलित हुने सम्भावना हुन्छ। त्यसको निम्ति ती केटाकेटीहरूको संवेदनशीलतालाई समेत पनि विचार गर्नुपर्ने हुन्छ र यस्तो व्यक्तिगत विभिन्नता बुझ्ने, त्यस्तै गरेर उपयुक्त कार्यक्रम तर्जुमा गर्ने, त्यसतर्फ चाहिँ त्यो स्कुल प्रशासन लगायत शिक्षक शिक्षिकाहरू क्रियाशील रहेका हुन्छन्। र जस्तो मेडिकल के हुन्छ भन्दा मोटर डेभलपमेन्ट भनेर हामी ती किशोर किशोरीहरूको प्रारम्भिक पञ्च इन्द्रियहरूले देखिने अथवा गर्ने क्रियाकलापहरू हुन्छ नि, जुन व्यक्तिले हामीले मोटर डेभलपमेन्टको बारेमा यसभन्दा अगाडिको क्लासमा पनि केही विश्लेषण गरिसकेका थियौँ। त्यस्ता कुराहरू प्रति चाहिँ ती विद्यार्थीहरूको
ती एडोलेसेन्स केटाकेटीहरूको कस्तो रियाक्सन छ, तिनीहरू सही रूपमा मोटर डेभलपमेन्ट क्रिएट गर्न सकेको छ कि छैन। जस्तो मोटर डेभलपमेन्टको अभिप्राय भनेको के हो भन्दा स्वस्थ रूपमा ती साना केटाकेटीहरूले जस्तो हातको माध्यमले छोएर, आँखाले देखेर, नाकले सुँगेर, यसरी पञ्च इन्द्रियलेद्वारा गर्ने कामहरू त्यो सुरुको अवस्थाका मोटर डेभलपमेन्ट स्किलहरू हुन्। त्यो सन्दर्भसँगै अब एडोलेसेन्स पिरियडमा आइपुग्दा त्यस्तो स्किल उनीहरूमा विकसित भएको छ कि छैन, उमेरजन्य अनुसार परिष्कृत रूपमा त्यस्ता स्किलहरू विकसित भएको छ कि छैन, त्यस्तो कुराहरूलाई एउटा निहाल्ने सन्दर्भ उनीहरूको हुन्छ। त्यसको निम्ति एउटा एक्स्ट्रा करिकुलर एक्टिभिटिज, त्यसको निम्ति शरीरका विभिन्न अङ्गहरू बीच क्रियाशीलता राख्नको लागि खेलकुदहरू, स्पोर्ट्सहरू, त्यस्तै त्यो शरीरका अङ्गबीच एउटा कोअर्डिनेसन हुन, इक्विलिब्रियम हुन, सन्तुलन हुनको लागि चाहिँ उनीहरू प्रयासरत रहन्छन्। र त्यसको लागि चाहिँ त्यस्ता खेलकुद कार्यक्रमहरूलाई विद्यार्थीहरूलाई इन्गेज गराउने र उनीहरूलाई त्यसप्रति स्वस्फूर्त रूपमा क्रियाशीलता गराएर एउटा शारीरिक विकास एडोलेसेन्सको पिरियडमा सही ट्र्याकमा लैजाने प्रयास उनीहरूले गर्दछन्। त्यसको निम्ति उनीहरू विद्यार्थीहरूको मनोभावना, उनीहरूको एउटा डाइभर्सिटी लेभल बुझेर उनीहरूलाई उचित ट्रिटमेन्टद्वारा अगाडि बढाउन सक्दछन्। त्यसको निम्ति एउटा हेल्थ क्याम्प पनि हुन सक्दछ र त्यस्तै गरेर अरू सन्दर्भका पनि त्यससँग सरोकार राख्ने कुराहरू, अभिभावकहरूसँग परामर्श, सबै कुराहरू उनीहरूले निर्गुल गर्न सक्दछन्। एउटा राम्रो स्कुलहरूको सन्दर्भमा यस्तो हुनसक्छ, तर एउटा विपन्न स्कुलहरू जहाँ एउटा साधारण परिवारका केटाकेटीहरू पढ्न आउने सन्दर्भमा यस्तो सबै क्रियाकलापहरूमा त्यो विद्यालय प्रशासनले, शिक्षकहरूले ध्यान नदिन सकेको अवस्था पनि हुनसक्छ। यहाँ एउटा राम्रो स्कुल अथवा राम्रो शिक्षकहरूले विद्यार्थीहरूलाई गर्ने ट्रिटको आधारमा यो विश्लेषण गर्न खोजिएको हो। र यस सन्दर्भमा के हुन्छ भन्दा यस्तो एजुकेसनल इम्प्लिकेसनको सन्दर्भको एनालाइसिस गर्दा हामीले जिन पियाजेको कग्निटिभ थ्योरी, कग्निटिभ एक्सपेरिमेन्टलाई हामीले लिनुपर्ने हुन्छ। उनले आफ्नै बालकमाथि गरेको एक्सपेरिमेन्टको आधारमा उनले आफ्नो एउटा सिद्धान्त कग्निटिभिस्ट थ्योरीको प्रतिपादन गरे र उनले ती विकासात्मक अवस्था विभिन्न चरणबाट पुरा हुँदै जान्छ र क्रमशः एकपछि अर्को विकासात्मक अवस्थाको निम्ति पहिलो विकासात्मक अवस्था आधारशिला हुन्छ भन्नेतर्फ उनले गरेको अध्ययन र विद्यार्थीहरूलाई एउटा संज्ञानात्मक तवरबाट सिकाइप्रति अभिवृद्ध गराउनुपर्छ। तब मात्र ती एडोलेसेन्सका केटाकेटीहरूको फिजिकल ग्रोथले सही ट्र्याक लिन सक्छ भन्ने उनको एउटा थ्योरी अनुसार नै पनि हामी त्यसलाई एनालाइसिस गर्न सक्छौँ। र उनले चाहिँ के भनेका छन्, एउटा योजनासहित पर्याप्त शारीरिक विकास अथवा शारीरिक क्रियाकलापहरूको कार्यान्वयन गरिनुपर्दछ। त्यो एउटा स्टुडेन्ट फेमिलियर इन्भाइरोमेन्टमा, अर्थात् विद्यार्थी अथवा सिकारु मैत्रिक वातावरणमा मात्र त्यो कुरा सम्बन्धित हुन्छ। किनभने जबसम्म सिकारुलाई उचित रूपमा आफै नै क्रियाशील भएर अगाडि बढाउन उत्प्रेरित गर्न सक्दैन, विद्यार्थीहरू एउटा स्वायत्तताको भावना जगाउन सकिँदैन, सिकाइ उसकै लागि हो भने उसलाई बुझाउन सकिँदैन, तबसम्म विद्यार्थी मोटिभेट हुँदैन र सिकाइ अर्थपूर्ण हुन सक्दैन। त्यसै गरी उसको फिजिकल ग्रोथको निम्ति पनि त्यस्ता पूर्वाधारहरू क्रिएट गर्नुपर्दछ। यसको निम्ति विद्यार्थीहरूको इमोसनलाई ध्यानमा राखेर, उसको डाइभर्सिटीलाई ध्यानमा राखेर अगाडि बढेमा मात्र एउटा एजुकेसनल इम्प्लिकेसनको सन्दर्भ त्यहाँ सार्थक हुन सक्छ उनले भनेका छन्। त्यसै भएको हुनाले यो विद्यार्थीहरूको एक्टिभनेस, उनीहरूको विभिन्न किसिमका सिकाइ क्रियाकलापमा इन्भल्भ हुने क्षमता, त्यस्तो कुरालाई मध्यनजर गर्ने र प्र्याक्टिसद्वारा ती क्रियाकलापहरूलाई उचित कार्यान्वयनतर्फ ल्याउने उनले चाहिँ यस कुरामा जोड दिएका छन्। र उनले चाहिँ एउटा इन्डिभिजुअल डाइभर्सिटी, हरेक व्यक्ति अथवा कुनै पनि व्यक्ति समान हुँदैनन्, हरेक व्यक्तिमा विषमता हुन्छन्, एउटा व्यक्तिको गुण अर्को व्यक्तिमा मिल्दैन। त्यस्तो कुरालाई शिक्षकले छिमलेर अर्थात् चिनेर डाइभर्सिटी रोल, विद्यार्थीहरूको विविधताबीच सामञ्जस्यता गर्ने, सबैलाई सम्बोधन हुने हिसाबले कक्षा कोठा शिक्षणको क्रममा ट्रिट गरिनुपर्दछ र उनीहरूलाई चाहिँ एउटा इमोसनल्ली उनीहरूलाई अथवा साइकोलोजिकल्ली नै उनीहरूलाई ट्रिट गरेर उनीहरूको फिजिकल ग्रोथको निम्ति चाहिँ सही ट्र्याकमा जान सम्भव छ भन्ने कुरो उनको निष्कर्ष रहेको छ। यसरी उनले एउटा एडोलेसेन्सका केटाकेटीहरूको उचित रूपमा सही ट्र्याकमा गइरहेको छ कि छैन भन्ने विकासात्मक अवस्थाको
फिजिकल ग्रोथको निम्ति उनले यस्तो स्पोर्ट्सहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, उसको इमोसनलाई ख्याल राख्ने सन्दर्भलाई चाहिँ उनले जोड दिएको पाइन्छ। र सामान्यतया मैले अघि नै भने यो एउटा एजुकेसनल इम्प्लिकेसनको सन्दर्भ भनेको एउटा दक्ष, योग्य अथवा एउटा राम्रो प्रतिष्ठित बुझेको शिक्षण संस्था अथवा अभिभावक अथवा शिक्षकहरूको दायित्व पनि हो र यसको उचित कार्यान्वयनको निम्ति सम्बन्धित पक्ष चाहिँ सहज र यथेष्ट हुन पनि जरुरी छ भनेर हामी भन्न सक्छौँ। यो त सामान्यतः यसको इम्प्लिकेसनको, एजुकेसनल इम्प्लिकेसनको सन्दर्भ के हुन सक्छ भन्ने हो हैन। अनि एजुकेसनल इम्प्लिकेसनको तात्पर्य भनेको के हो भन्दा हामीले सिकेका ज्ञानहरू सही ट्र्याकमा शैक्षिक सन्दर्भको निम्ति प्रयोजन योग्य छ कि छैनन्, अर्थात् सिकेका ज्ञानहरूलाई एउटा शैक्षिक उद्देश्य सहित उचित कार्यान्वयनको सफल पक्ष, सफल कार्यान्वयन छ कि छैन, त्यो सन्दर्भको निम्ति पनि यस्तो विषयमा शिक्षक ट्रेन हुन जरुरी छ भनेर हामी भन्न सक्छौँ। तब मात्र यसको शैक्षिक उपयोगले सार्थकता पाउँछ। सामान्यतः हामीले यो एजुकेसनल इम्प्लिकेसनको सन्दर्भमा एनालाइसिस गर्ने पाटा यिनै हुन्, तर हामीले के पनि छुटाउनु हुँदैन भन्दा एजुकेसनल इम्प्लिकेसनको सन्दर्भ केवल एउटा व्यक्तिको मात्र सीमित नभएर परिवार, समाज, राष्ट्र हुँदै अन्तर्राष्ट्रिय लेभलसम्म पनि पुग्छ। राष्ट्रिय तहका नीति निर्माताहरूको निम्ति पनि त्यो एउटा मुद्दाको विषय हुनसक्छ। जस्तो हाम्रो देशको पोलिसी निर्माण गर्ने वेत्ताहरूले, विद्वानहरूले एउटा शिक्षाको विषयमा एनालाइसिस गर्दा यस्ता किशोरावस्थाका केटाकेटीहरूको मनोभावना बुझेर हाम्रो देशको सामाजिक सांस्कृतिक परम्परा कसरी अगाडि बढिरहेको छ र हाम्रा देशका विद्यार्थीहरूको एउटा डाइभर्सिटी, पहाडी, तराई, मधेस, मूल विषम एउटा डेमोग्राफिक अथवा भौगोलिक विषमता छ, विविध कल्चरल डाइभर्सिटी छ, त्यो सबै कुराहरूलाई एनालाइसिस गरेर उनीहरूको सोसियो इकोनोमिक स्ट्याटस कस्तो छ र त्यसले प्रभाव पार्ने शारीरिक वृद्धि दर कस्तो हुन्छ जुन एडोलसेन्स पिरियडमा, त्यो कुरालाई एनालाइसिस गरेर त्यसलाई शैक्षिक स्तरमा कार्यान्वयनमा ल्याउनु चाहिँ मुख्य मुद्दा हो र एउटा योजनामा त्यस कुरालाई हालेर उचित क्रियाकलापद्वारा त्यसको सफल अवतरण गर्नु ती नीति निर्माताहरूको पनि प्रमुख उद्देश्य हो भनेर हामी भन्न सक्छौँ। र अब हामी यसलाई धेरै डिटेलमा अरूमा नजाउँ, किन भन्दा हामी हिजै सक्नुपर्ने च्याप्टर थियो है। अब आज चाहिँ हामी नयाँ च्याप्टर सुरु गरौँ भन्नाले यो 4.3 चाहिँ हो कि 4 को सन्दर्भमा हामी एनालाइसिस गरौँ। यहाँ चाहिँ के छ भन्दा इमोसनल क्यारेक्टरिस्टिक्स अफ, यसको टाइटल के छ भन्दा इमोसनल क्यारेक्टरिस्टिक्स एन्ड एजुकेसनल इम्प्लोसन। यो एडोलसेन्सका केटाकेटीहरूको संवेगात्मक अवस्था, संवेगात्मक फिचर्सको बारेमा एनालाइसिस गर्दै यसको एजुकेसनल इम्प्लिकेसन कसरी हुन्छ भन्ने कुरामा आज हामी केन्द्रित हौँ। र हामीले एउटा ओभरअल एस्पेक्टबाट के बुझ्ने गरेका छौँ भन्दा किशोर अवस्था भनेको केवल एउटा शारीरिक रूपमा मात्र परिवर्तन हुने एज नभएर यसले ओभरअल क्षेत्रमा एउटा व्यक्तिको डेभलपमेन्ट र ग्रोथ गरेको हुन्छ। मतलब त्यो फिजिकल पनि हुनसक्छ, साइकोलोजिकल पनि हुनसक्छ, कग्निटिभ पनि हुनसक्छ, यस्तो एउटा बायोलोजिकल हुनसक्छ। यी सम्पूर्ण क्रियाकलापहरूलाई, सम्पूर्ण विकासक्रमहरूलाई चेन्जेस गर्ने एउटा कडी एडोलसेन्सभित्रको महत्त्वपूर्ण अर्को सन्दर्भ, अर्को मुख्य कन्टेन्ट के पनि भन्दा इमोसनल क्यारेक्टरिस्टिक्स पनि हो। किनभने हामीले बुझेका छौँ इमोसन हरेक विकासात्मक चरणका मानिसहरूले देखाउने संवेगात्मक अवस्था हो। हरेक तहका व्यक्तिले चाहिँ आफ्नो एज क्रोनोलोजिकल अर्डर अनुसार भिन्न भिन्न संवेगहरू देखाउने गर्दछन्। र हामीलाई एउटा कुरा के पनि थाहा छ भन्दा किशोर अवस्था, एडोलसेन्स इज द एज अफ स्ट्रम एन्ड स्ट्रेस, अर्थात् यो आँधी र तनावको समयको रूपमा पनि यसलाई व्याख्या गर्ने गरेको छ। किनभने यस समयमा तीव्र रूपमा ग्रोथ देखा पर्दछ। यस स्टेजको सुरुको अवस्थामा एउटा तीव्र ऱ्यापिड ग्रोथको कारणले गर्दा जुन एउटा हर्मोनको कारणबाट त्यस्ता किसिमका शरीरमा उथल पुथल देखा पर्दछ, त्यो मेकानिजम शरीरको अङ्गहरूको निर्माण हुन्छ। त्यसले गर्दा प्राइमरी सेक्स क्यारेक्टरिस्टिक्स देखा पर्दछ, सेकेन्डरी सेक्स क्यारेक्टरिस्टिक्सहरू देखा पर्दछ र शरीरका अङ्गहरूले नयाँ मोडेल प्राप्त गर्दछ, अर्थात् असेक्सुअलबाट सेक्सुअल बिइङतिर कन्भर्ट हुन्छ, बेबीहुडबाट म्यानहुडतर्फ कन्भर्ट हुन्छ। यस्तो चाहिँ ऱ्यापिड ग्रोथको सन्दर्भमा सुरुको स्टेजहरूमा यस्ता तनावहरू अत्याधिक रूपमा
ती केटाकेटीहरूले लिने हुन्छ। यसको साथसाथै उनीहरू एउटा संवेगात्मक पनि बढी प्रबल हुन्छ भन्न सक्छौँ। त्यसै भन्नाले एडोलसेन्सको प्रारम्भिक अवस्थामा चाहिँ हाइटेन इमोसनालिटी हुन्छ, अर्थात् उच्च संवेगात्मक स्थिति हुन्छ। तर यो संवेगात्मक स्थिति क्रमशः म्याचुरिटीको लेभलसँगै परिमार्जित हुँदै ती किशोर किशोरीले त्यो संवेगलाई नियन्त्रणमा लिँदै यो एडोलसेन्सको पिरियडको अन्तसम्म आइपुग्दा आफूलाई स्थापित गराएका हुन्छन्। सुरुमा सामाजिक व्यवहारबाट उग्र देखिने, समाजलाई नरुचाउने, आइसोलेसनमा रहने, सानो सानो कुरामा न्यु खोज्ने, झगडा गर्ने व्यक्तिहरू पनि त्यस व्यवहारलाई कन्ट्रोलमा राखेर उनीहरू अगाडि बढ्छन्। भन्नुको मतलब के हुन्छ भन्दा सुरुको अवस्थामा एडोलसेन्सको पिरियडमा सुरुको अवस्थामा जो केटाकेटीहरू रिस उठ्यो भने झगडा गर्ने, नखाने अथवा हुर्की लगाउनेहरू छ भने अब उनीहरू रिस उठ्ने कुराहरू छ भने बरु आफू केही नबोलिकन पछिको समयमा चाहिँ बरु अर्कै कोठामा गएर बस्दिने, उत्तर नदिने, त्यसरी आफूले यो इमोसनलाई चाहिँ एउटा कन्ट्रोलमा लिने, इमोसनको एउटा म्याचुरिटीको तर्फ उनीहरू अग्रसर हुन सक्छन् हामी भन्न सक्छौँ। र यसरी मानवीय विकासको क्रममा एडोलसेन्सको पिरियडमा एउटा इमोसनलाई कन्ट्रोल गर्न सक्ने मेकानिजम अथवा कन्ट्रोल गर्न सक्ने क्षमता एडोलसेन्सको पिरियडको अन्तिम समयसम्म आइपुगेको हुन्छ, जुन प्रारम्भिक अवस्थामा एउटा ऱ्यापिड ग्रोथ, तीव्र एउटा आँधी र बेहेरीको उपमा पाएको यो इमोसनको स्तर अब बिस्तारै जब ती किशोर किशोरीहरूले चाहिँ एउटा म्याचुरिटी लेभललाई कायम गर्दछन् तब उनीहरू एउटा शान्त हुने र समाजमा एडजस्ट हुन सक्ने विशेषता कायम गर्दछन्, अर्थात् डेभलपमेन्टल टास्क पनि त्यतिखेर उनीहरूले देखाउन सक्छन्। र यसरी यो प्रारम्भिक अवस्थामा देखा पर्ने संवेगात्मक प्रकारहरू के हुन सक्छन् तपाईहरु भन्न सक्नुहुन्छ? यस्ता संवेगहरू के हुन्? यी कुराहरू हामीले हाम्रो साधारण जीवनमा देखिने कुराहरू नै इमोसन हुन्। जस्तो इमोसन भनेको त्यो डर हुन सक्छ, कसैको आरिस गर्ने, रिस गर्ने हुन सक्छ, उत्सुकता हुन सक्छ, डाहा हुन सक्छ, त्यस्तै इन्जोय आनन्द गर्ने सन्दर्भ हुन सक्छ, त्यस्तै दुःख ग्रिफ, कसैको पीर मर्का देखेर दुःख मान्ने एउटा ग्रिफ मान्ने हुन सक्छ, त्यस्तै स्नेह आफूभन्दा सानालाई माया, सानो बच्चाहरू देखेर जस्तो किशोर किशोरीहरूको सन्दर्भमा पनि धेरै सानो बच्चा देखेर ओहो भनेर त्यो बच्चालाई समाउन खोज्ने एउटा स्नेहको अनुभूति गर्ने त्यो एफेक्सन पनि हुन सक्छ। यो फियर, जेलसी, एङ्गर, क्युरियोसिटी यी सम्पूर्ण चाहिँ कुराहरू यो इमोसनका टाइप्स हुन्, प्रकारहरू हुन्। यी प्रकारहरूलाई चाहिँ एउटा म्याचुरिटी लेभलमा कन्ट्रोल गर्न सक्ने मेकानिजम चाहिँ ती समयका किशोर किशोरीहरूले हासिल गरेको हुन्छन्, जुन एउटा म्याचुरिटी लेभल प्राप्त भइसकेको अवस्थामा सुरुमा तीव्र रूपमा देखे पनि बिस्तारै त्यसलाई कन्ट्रोल गर्न सक्छन्, किनभने उनीहरूलाई थाहा छ आफूमा भएको शारीरिक वृद्धिको दर भनेको एउटा क्षणिक हो, यो सबैमा हुन्छ, यो युनिभर्सल हो। यसलाई यो यस्ता कुराहरू संवेगहरू टेम्पररी टाइपका हुन्छन्, यिनीहरू कहिले पनि चिरस्थायी हुँदैनन्। त्यसै हुनाले यसलाई एडजस्ट गर्नु पर्दछ। यदि त्यो संवेगलाई एडजस्ट गर्न सकेन भने त्यसले भोलिको दिनमा देखाउने प्रभाव नकारात्मक हुन्छ, किनभने किशोर किशोरीहरूमा देखा पर्ने त्यस्ता क्रियाकलापहरूलाई बाबुआमाबाट, घरको सन्दर्भमा, अभिभावकहरूबाट भने विद्यालयको सन्दर्भमा शिक्षक शिक्षिका टिचरहरूले उचित ट्रिट गर्न सकेन, विद्यार्थीहरूको एउटा मनोभावना बुझ्न सकेन भने त्यो विद्यार्थीले प्राप्त गर्ने ज्ञान सार्थक त हुँदैन। यसको साथसाथै त्यो इमोसनल फ्याक्टरले गर्दा ती केटाकेटीले भोलिको निम्ति एक्स्ट्रा मान्छे भएर निस्किन सक्छन्, अर्थात् विपरीत स्वभाव लिएर, विपरीत गुण लिएर उनीहरू अगाडि आउने सम्भावना, प्रोडक्ट हुने सम्भावना हुन्छ। त्यसकारण त्यस्ता कुराहरूलाई चाहिँ उनीहरू नेगेटिभ चार्जहरू मात्रै उनीहरूमा थपिँदै जाने हुन्छ। उनीहरू समाजप्रति नै यस आइसोलेसन भएर झन रुष्ट हुँदै कुलतमा फस्ने, नराम्रो कामहरू गर्दै हिँड्ने कुराहरू समेत पनि देखा पर्दछन्। तसर्थ त्यो इमोसनल फ्याक्टरहरूलाई उचित रूपमा क्याचअप गरेर ती विद्यार्थीहरूको अनुकूलतामा ढाल्नु पर्दछ भन्ने एउटा मनोवैज्ञानिक सिद्धान्त पनि रहेको छ। र त्यस्तै गरेर यो इमोसनल प्याटर्नहरूको पनि उत्तेजना हुन्छ नि, त्यसको रियाक्सनहरू पनि फरक हुन्छ। कसैलाई बढी उत्तेजनामा आउने हुन्छन्, बढी एक्साइटमेन्टमा आउने हुन सक्छन्, कसैलाई क्षणिक हुन सक्छन्, कसैलाई मध्यम हुन सक्छ, कसैलाई कुनै कुरामा रिस उठ्न सक्छ, कसैलाई जस्तो
सानो कुरामा यसो लिए अथवा यो गर भनेको सन्दर्भमा कसैले नगर्दा बढी झर्कने रिसाउने हुनसक्छ। कसैलाई यस्ता कुराले असर नगरी हुनसक्छ। भन्नुको मतलब व्यक्तिको विभिन्नता अनुसार इमोसनको स्तर पनि फरक हुन्छ, त्यसको प्रतिक्रिया पनि फरक हुन्छ भनेर हामी भन्न सक्छौँ। र जस्तो के भयो कस्तो हुन्छ भन्दा कुनै व्यक्तिहरू यस्तो दुःख पर्यो भने रुनी हुन्छ सुरुको अवस्थामा, यो किशोर अवस्थाका केटाकेटीहरूमा। तर पछि के गर्न सक्छ भन्दा आफूलाई दुःख पर्यो भने उसले त्यो आफूले म्याचुरिटी लेभलको क्रममा त्यो दुःख पर्दा अब ऊ रुँदैन, के भन्छ भन्दा बरु अरू कसैसँग बोल्दैन, बरु खाना खान मन लागेन भन्छ, अथवा ऊ रिस उठ्दा अर्को ठाउँमा सरक्क गएर बस्दिन्छ, अरू भनौँ न सम्बन्धित मान्छेसँग दोहोरो वार्तालाप गर्दैन। यसरी उसले इमोसनलाई चाहिँ सिफ्ट गर्ने, इमोसन तीव्र त्यो उसको रिसको अथवा उसको दुःखको स्तरलाई चाहिँ उसले अर्को स्थानमा आफूलाई प्रतिस्थापित गर्न सक्छ भनेर हामी भन्न सक्छौँ। यसरी के हुन्छ भन्दा यसरी इमोसनल क्यारेक्टरिस्टिक्सको कारणले गर्दा त्यस एडोलसेन्सका त्यस किशोर अवस्थाहरूका केटाकेटीहरूले एउटा नयाँ व्यवहार क्रिएसन गर्दछ, अर्थात् यहाँ एउटा व्यवहारको क्रिएसन हुन्छ। यो व्यवहारले त्यो व्यक्तिलाई आफू अनुकूलतामा आफ्नो समाजसँग सहजीकरण गर्दै नयाँ मूल्य मान्यता स्थापित गर्न समेत पनि मद्दत पुर्याउँदछ। यो एउटा विकासात्मक कडी पनि हो, किनभने विकासको परिभाषाभित्र चाहिँ यी सम्पूर्ण क्रियाकलापहरूको यथेष्ट रूप रहन्छ। अर्थात् विकास भनेपछि एउटा सकारात्मक स्वरूपमा हुने परिवर्तनलाई बुझिन्छ। त्यो सकारात्मक स्वरूपको परिवर्तन भनेको फिजिकल हाइट पनि हुनसक्छ, मोटाइ वेट पनि हुनसक्छ, त्यस्तै उसले प्राप्त गर्ने संवेग पनि हुनसक्छ। यस्तो किसिमको व्यवहारहरूको प्याटर्न क्रमशः सुधार हुँदै जान्छ भनेर हामी भन्न सक्छौँ। त्यसै भएको हुनाले हामी के भन्न सक्छौँ भन्दा इमोसन प्ले सिग्निफिकेन्ट रोल इन ह्युमन डेभलपमेन्ट, अर्थात् मानवीय विकासको क्रममा इमोसन एउटा संवेगात्मक अवस्थाले चाहिँ संवेगात्मक विशेषताले चाहिँ महत्त्वपूर्ण रोल कायम गर्न सक्दछन्। त्यसै भएको नि हामी भन्छौँ नि संवेग नभएको कुनै पनि मानिस नै हुँदैन, र यो संवेगले व्यक्तिलाई ढाल्ने, ट्र्याकमा लैजाने, कुन चाहिँ पोजिसनमा लैजाने, त्यो व्यक्तिको आफूले कन्ट्रोल गर्न सक्ने क्षमता र उसलाई ट्रिट गर्ने अभिभावक शिक्षकहरूको प्रमुख भूमिका त्यहाँ रहन्छ। त्यसै हुनाले एउटा त्यही इमोसनकै छेडमा आएर व्यक्तिले सुसाइडको सन्दर्भ गर्न सक्छ। भनौँ त्यही रिसको झोकमा त्यो किशोरहरूले बाइकहरू हुद्दिएर कुदाएर एक्सिडेन्ट हुने सम्भावना हुनसक्छ। यस्तो जस्ता कुनै कुराहरू देखेपछि उसले घचेड दिने सम्भावना हुनसक्छ। यस्तो किसिमको व्यवहारहरू जुन सृजित हुन्छन् त्यो एउटा इमोसनकै कारण हो भनेर हामी बुझ्न सक्छौँ। त्यसै भएको हुनाले इमोसन भनेको एउटा व्यवहार सेपिङ, बिहेभियरल सेपिङ, मानिसले गर्ने व्यवहार सेपिङको निम्ति महत्त्वपूर्ण कडी हो भनेर पनि बुझ्न सक्छौँ। बिहेभियर सेपिङको कन्सेप्टको निम्ति इमोसन आवश्यक छ भनेर पनि यस अर्थमा लिने गरिएको हो। त्यस्तै गरेर किशोर किशोरीहरूलाई कुन बेलामा कस्तो व्यवहार देखाउने भन्ने कुरा आफूमा अन्तर्निहित इमोसनले नै निर्धारण गर्दछ। यो भन्नुको तात्पर्य भनेको के भन्दा मानवीय स्वभाव एउटा डाइभर्सिटी नेचर अनुसार फरक हुन्छ। कस्तो किसिमको व्यवहार कुन बेला देखाउने भन्ने कुरो उसमा निहित इमोसनले नै ती कुराहरू व्यक्त गर्दछ भनेर पनि हामीले बुझ्नुपर्ने हुन्छ। र यसरी शारीरिक क्रियाकलापहरूलाई तीव्र रूपमा हुने यस्तो चौतर्फी वृद्धि दरको क्रममा चाहिँ स्पष्ट रूपमा इमोसनले त्यसलाई कायम गरेको हुन्छ भनेर किमले यङ भन्ने विद्वानले त्यसलाई एउटा बताएका छन्। र यसै क्रममा अब हामी चाहिँ के कुरा केन्द्रित हौँ भन्दा सामान्यतया इमोसनको सन्दर्भमा इमोसन भनेको के हो भन्ने सन्दर्भ हामीले विवेचना गऱ्यौँ। तर हाम्रो पाठ कन्टेन्टमा के छ भन्दा इमोसनल क्यारेक्टरिस्टिक्स अफ एडोलसेन्स, अर्थात् किशोर अवस्थाका केटाकेटीहरूको संवेगात्मक विशेषताहरू के हो भन्ने कुरा चाहिँ अब हामी चर्चा गरौँ। र यो विशेषतामा पहिलो नम्बरमा के आउन सक्छ भन्दा यस अवस्थाका किशोर किशोरीहरूको चाहिँ संवेग इमोसन एकै किसिमको हुँदैन। एउटा यो नट युनिफर्मिटी इन इमोसन। यो भन्नुको तात्पर्य भनेको के भन्दा व्यक्तिको विविधता भए जस्तै उसले देखाउने संवेग पनि फरक हुन्छ। एउटा महत्त्वपूर्ण विशेषता हो इमोसनको सन्दर्भमा देखिने
किशोर किशोरीहरूको महत्त्वपूर्ण विशेषता हो। त्यस्तै गरेर इमोसनले चाहिँ के गर्छ भन्दा एउटा संवेगलाई हुर्कने वातावरणको निर्धारण गर्दछ। अर्थात् इमोसन आर डिटरमाइन्ड बाई नर्चरिङ इन्भाइरोमेन्ट, अर्थात् त्यस वातावरणले चाहिँ संवेग देखाउने क्रियाकलाप, उसले देखाउने प्रवृत्तिहरूलाई निर्धारण गर्दछ। अर्थात् नर्चरिङ इन्भाइरोमेन्ट भनेको हाम्रो वरिपरि देखिएका वातावरणहरूले त्यस व्यक्तिले देखाउने इमोसनको निम्ति त्यो सहायक सिद्ध हुन्छ। जस्तो त्यो व्यक्ति कस्तो किसिमको वातावरणमा हुर्किएको छ, उसले देखाउने संवेग पनि त्यस्तै हुन्छ। यो हामीले प्रष्ट रूपमा बुझ्ने नै कुरा हो नि, किनभने वातावरणले व्यक्तिलाई देखाउने व्यवहारलाई प्रतिबिम्बित गर्छ। त्यो व्यवहारभित्र इमोसन पनि पर्दछ र त्यो इमोसन हाम्रो वरिपरि रहेको वातावरण देखाउने एउटा माध्यम हो पनि हामी भन्न सक्छौँ। त्यस्तै गर्दा इमोसनको एउटा महत्त्वपूर्ण अर्को विशेषता के छ भन्दा, इमोसनको सन्दर्भमा के हुन्छ भन्दा कसैलाई चाहिँ त्यस व्यक्तिले घृणा गर्नु पर्यो भने कडा रूपमा घृणा गर्छ र प्रेम गर्नु पर्यो भने भावपूर्ण रूपमा गर्दछ। अर्थात् हेट पनि स्ट्रङली गर्छ र लभ पनि प्यासिनेटली गर्छ। अर्थात् माया गर्नु पर्यो भने पनि त्यहाँ एकदम भावनात्मक हुन्छ र एकदम भित्र सहृदयदेखि माया गर्छ भने कसैलाई घृणा गर्नुपर्ने सन्दर्भमा पनि स्ट्रङली, अर्थात् उसले आफ्नो क्षमताले उसले कोही सोध्दै नसोचिकन स्ट्रङली उसले यस घृणा गर्ने सन्दर्भ हुन्छ। अर्थात् हेट स्ट्रङली हुनसक्छ, त्यस्तै लभ प्यासिनेटली हुनसक्छ। जे कुरामा पनि उच्च, माया गरे पनि उच्च र घृणा गरे पनि उच्च, यस्तो सन्दर्भ यस इमोसनमा देखा पर्न सक्छ अथवा त्यसरी पेश आउने गुण यो इमोसनको महत्त्वपूर्ण विशेषता हो भनेर हामी सक्छौँ। र इमोसनले एउटा नेगेटिभ र पोजिटिभ दुवै सन्दर्भहरू देखाउँछ, दुईटै किसिमका व्यवहारहरू निर्माण गर्दछ। र यस्तो किसिमको व्यवहारहरूको जस्तो अब हामी सामान्यतः संवेगात्मक स्तरमै हामी भन्न सक्छौँ नि, व्यक्तिको संवेगको स्तर रिस, घृणा, डाहदेखि लिएर स्नेह, एफेक्सन, क्युरियोसिटी सबै यो चाहिँ इमोसनको प्रकारहरू भएको हुनाले हरेक किसिमका व्यवहारहरू जुन नेगेटिभ पनि हुन्छन् पोजिटिभ पनि हुन्छन्, यो सन्दर्भसँग इमोसनले चाहिँ अगाडि बढ्छ भनेर, अथवा इमोसनको नेगेटिभ र पोजिटिभ दुईटै किसिमका व्यवहारहरू देखाउने प्रवृत्ति हुन्छ भनेर हामी भन्न सक्छौँ। र यस्तो अवस्थाको किशोर किशोरीहरूको चाहिँ मुख्य 18 र 19 वर्षको उमेरसम्म पुग्दा चाहिँ सामान्यतया संवेगात्मक लेभल इमोसनल म्याचुरिटी आएको हुनाले 18-19 वर्षको उमेरलाई एउटा महत्त्वपूर्ण एजको रूपमा लिइन्छ। अर्थात् उनीहरू संवेगात्मक रूपमा म्याच्योर्ड हुन्छन्, इमोसनली उनीहरू म्याच्योर्ड भएको अवस्था हामी लिन सक्छौँ। र त्यस्तै गरेर यदि त्यस व्यक्तिकोमा एउटा सकारात्मक संवेग छ, पोजिटिभ इमोसन छ भने कुनै पनि कार्य गर्नको निम्ति ऊ पोजिटिभ हुन्छ, अर्थात् कुनै पनि क्रियाकलाप गर्न ऊ प्रोत्साहित हुन्छ। भने उसमा यदि नेगेटिभ संवेग छ, नेगेटिभ इमोसन छ भने उसले कुनै पनि कार्य गर्नको लागि कमजोर बनाउँछ, उसलाई सानोभन्दा सानो क्रियाकलाप गर्न पनि ऊ जागरुक हुँदैन, कटिबद्ध हुँदैन। त्यसै भएको हुनाले त्यही इमोसनले व्यक्तिलाई एउटा इन्टेन्सिभ प्रदान गर्ने, अर्थात् मोटिभेसन प्रदान गर्ने कि उसलाई चाहिँ नेगेटिभ एस्पेक्ट दिएर उसलाई अझ माइनसतिर लैजाने, अर्थात् उसलाई कमजोर बनाउने सन्दर्भ चाहिँ यही इमोसनमा अन्तर्निहित हुन्छ। त्यस्तै गरेर इमोसनको सन्दर्भको अर्को महत्त्वपूर्ण विशेषताको रूपमा हामी के भन्न सक्छौँ भन्दा आन्तरिक र बाह्य कारणले गर्दा इमोसन देखा पर्छ भन्न सक्छौँ हैन। किनभने विभिन्न यी इमोसनको सन्दर्भ हामीले प्रष्ट रूपमा बाहिरी रूपमा देखिने क्रियाकलापहरू, हाम्रो मुखातिब अगाडि देखिने क्रियाकलापहरू जुन हामी साधारणतया देखिरहेका हुन्छन् भने त्यही इमोसनको प्याटर्न यदि त्यस व्यक्तिले संवेगलाई नियन्त्रण गर्न नसकेको अवस्थामा शरीरमा समेत ती कुराहरू आन्तरिक रूपमा नै ती कुराहरू बसिबसाउ हुने अवस्थामा ऊ मानसिक रूपमा उद्वेलित हुन सक्छ, यसरी मानसिक रूपमा विचलित हुन सक्छ। त्यसै हुनाले यो संवेगात्मक चरण आन्तरिक र बाह्य दुई सन्दर्भबाट प्रस्फुटित हुन्छ भन्ने यसको महत्त्वपूर्ण विशेषता रहेको छ। र त्यसै गरेर यस सन्दर्भमा अर्को महत्त्वपूर्ण विशेषता के हो भन्दा एडोलसेन्सका केटाकेटीहरूको यो इमोसनले सकारात्मक र नकारात्मक दुईटै
व्यवहारहरू निर्माण गर्दछ। अर्थात् सकारात्मक पोजिटिभ बिहेभियरको लागि पनि र नेगेटिभ बिहेभियर दुईटैको लागि इमोसन उत्तिकै महत्त्वपूर्ण छ र यसले गर्दा व्यक्तित्व निर्माण पर्सनालिटी डेभलपमेन्टको लागि महत्त्वपूर्ण स्थान लिन्छ। अर्थात् व्यक्तिको पोजिटिभ थिङ्किङ पोजिटिभ रूपमा अगाडि बढ्ने सन्दर्भ एउटा पर्सनालिटीको निम्ति जति पोजिटिभ इमोसनको आवश्यक पर्दछ र त्यही नेगेटिभ इमोसनले त्यो व्यक्तिहरूको एउटा व्यक्तित्वलाई एउटा नेगेटिभमय बनाउने र चाहिँ उसको व्यवहारलाई नकारात्मक तर्फ अग्रसर गराउन अगाडि बढ्छ भनेर हामी भन्न सक्छौँ। त्यसरी एउटा व्यक्तित्व विकासमा समेत पोजिटिभ र नेगेटिभ इमोसनले प्रमुख भूमिका निर्वाह गरेको हुन्छ। र के हुन्छ भन्दा यही इमोसनको प्याटर्न जब एडोलसेन्स, यसको अर्को महत्त्वपूर्ण विशेषताको रूपमा हामी के भन्न सक्छौँ भन्दा यही इमोसनको प्याटर्न जब एडोलसेन्सको पिरियडमा सुरुको अवस्थामा हाई लेभलमा हुन्छ, त्यो हाई लेभलमा भएको अवस्थामा त्यो इमोसनलाई समायोजन गर्न एडजस्ट गर्न किशोर किशोरीहरूलाई धेरै कठिन हुन्छ पनि हामी भन्न सक्छौँ। र त्यही कारणले गर्दा उसले आफ्नो परिवारप्रति र समाजप्रति समायोजन हुन पनि उसलाई कठिन हुन सक्छ। तर जब एउटा म्याच्युरिटी लेभलको कायम हुन्छ र यो एडोलसेन्स पिरियडको जब उत्तरार्धमा ती किशोर किशोरीहरू पुग्दछन् तब उसले आफ्नो संवेगलाई नियन्त्रण गर्न सक्ने क्षमता आफूमा बिल्डअप गरिसकेको हुनाले यसरी चाहिँ तीव्र रूपमा हुने संवेगको कारणले गर्दा एउटा विचलित अवस्थालाई समायोजन गर्न चाहिँ कटिबद्ध हुन्छन् भनेर हामीले भन्न छुटाउनु भएन। र अब हामी अर्को कुरामा पनि कन्सन्ट्रेसन हौँ। जसरी फिजिकल क्यारेक्टरिस्टिक्स फिजिकल डेभलपमेन्टको इम्प्लिकेसनको सन्दर्भ एजुकेसनल इम्प्लिकेसनको सन्दर्भ के हुन्छ भने जस्तै इमोसनल क्यारेक्टरिस्टिक्स अफ एडोलसेन्सको एजुकेसनल इम्प्लिकेसन के हुन्छ, यसको शैक्षिक प्रयोजन के हुन सक्छ, यसलाई शैक्षिक स्तरमा कसरी कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने कुरा मुख्य विषयवस्तु हो। अर्थात् यो विषय भनेको एउटा इस्यु पनि हो, च्यालेन्ज पनि हो। किनभने यस्ता कुराहरूलाई, यस्ता क्रियाकलापलाई, यस्ता व्यवहारहरूलाई जुन किशोर किशोरीहरूको मनोभावना बुझेर उनीहरूको चाहिँ शैक्षिक क्रियाकलापहरूलाई सुधार गर्ने र उनीहरूको व्यक्तित्व निर्माणको निम्ति महत्त्वपूर्ण साबित हुन सक्छ है। त्यसै हुनाले केटाकेटीहरूको इमोसन बुझेर शिक्षकले चाहिँ सिकाइ क्रियाकलापलाई अगाडि बढाउनु पर्दछ र यी केटाकेटीहरूको इमोसन प्याटर्न एकनासको पनि नहुन सक्छ। किनभने ती केटाकेटीहरूको मुड कहिले खेल्ने हुनसक्छ, कहिले कस्तो हुनसक्छ भन्दा लेक्चर मेथडबाट पढिरहेको छ भने एक्स्ट्रा क्रियाकलापहरू गरेर उनीहरूलाई इन्भल्भ गराउने, उनीहरूको पढाइको स्तरलाई आफ्नो पाठ्यक्रममा निर्दिष्ट गरिएको कोर्सहरू डिफाइन गरेर अर्थात् एक्स्ट्रा करिकुलर एक्टिभिटिजद्वारा अगाडि बढाउने, त्यस्तै गरेर उनीहरूको मुड चेन्ज गराएर शिक्षण क्रियाकलापलाई अगाडि बढाउने। जस्तो पढ्दाखेरि झर्को मान्ने केटाकेटीहरू छन् भने सधैँभरि केही किसिमको झर्कोपनलाई मेट्नको लागि एक्स्ट्रा करिकुलर एक्टिभिटिज, बिचमा क्विजहरू राख्ने, स्पोर्ट्सहरू गराउने, जस्तै कथा कविता चुटकिलाहरू भन्ने र उनीहरूको इमोसन ती विद्यार्थीहरूको संवेग कस्तो छ त्यो टिचरले राम्रोसित बुझेको हुन्छ। फलानु विद्यार्थीहरूले देखाउने अथवा रामश्यामभन्दा किन फरक छ, सीताको के कुरामा राम्रो छ, उसले के कुरा एउटा इमोसनल्ली एट्याचमेन्ट उसको छ, त्यो कुरो शिक्षकले राम्रो बुझेको हुन्छ र त्यो बुझेको सन्दर्भमा त्यही व्यक्तिको डाइभर्सिटी नेचर अनुसार एउटा इमोसनल ट्रिटमेन्ट गर्न शिक्षक सक्षम हुन्छ। एउटा क्षमतावान शिक्षकको कर्तव्य पनि हो। र शिक्षकले पनि के रियलाइज गरेको हुन्छ भन्दा इमोसन चिरस्थायी पर्मानेन्ट कहिले पनि हुँदैन, नहुन सक्छ। त्यस्तै यो टेम्पोररी हुन सक्छ। त्यसकारण यो इमोसनलाई एउटा सही ट्र्याकमा ल्याउने जिम्मेवारी शिक्षकको पनि हो। किनभने एडोलसेन्सका केटाकेटीहरूको अधिकांश समय स्कुलमा बित्ने समय हुन्छ, तर त्यही इमोसनसँग खेल्दै उनीहरूलाई उचित रूपमा ट्र्याकमा लिएर आउने, उनीहरूमा देखेका क्षणिक इमोसनका कुराहरू टेम्पोररी इमोसनहरूलाई चाहिँ उचित व्यवस्थापन गर्ने चुनौती र यसलाई शैक्षिक सन्दर्भमा राम्रो इम्प्लिकेसन गर्ने सन्दर्भ पनि शिक्षकको हुन्छ भनेर हामी भन्न सक्छौँ। र जस्तो एक्जाम्पलको रूपमा सामान्य रूपमा कक्षा कोठाहरूमा शिक्षकले क्लास लिइरहेको हुन्छ। ल भोलि टेस्ट
भनेर शिक्षकले भोलि एक्जाममा लिन्छु भनिदिएको अवस्थामा त्यहाँ विभिन्न किसिमका संवेगहरू देखा पर्दछन्। अर्थात् त्यो टेस्ट त्यो एक्जामले को सन्दर्भले गर्दा केही विद्यार्थीलाई टिचरले हामीलाई एक्जाम नलिदिए पनि हुन्थ्यो भन्न सक्छ। कोही विद्यार्थीले ठिकै छ अलिअलि जाँचको बेला मात्रै एक्जाममा पढ्नुभन्दा अहिले केही पढेर आइन्छ, केही प्र्याक्टिस हुन्छ भन्छ। केही विद्यार्थीहरूलाई चाहिँ मेरो मूल्याङ्कन मैले पढेको कतिको बुझेको रहेछु त्यो सही यथार्थमा देखिन्छ, त्यो हुनाले एक्जाम लिएको ठिक छ भनेपछि यहाँ विद्यार्थीहरूले सोच्ने, ती एडोलसेन्सका केटाहरूले सोच्ने प्रक्रिया नै इमोसनहरू नै धेरै सन्दर्भमा देखा पर्छ। कसैले नलिदिए हुन्थ्यो, कसैले ठिकै छन् त, कसैले चाहिँ लिनुपर्छ, यसरी भिन्न भिन्न स्तरबाट देखाउने उत्तेजना प्रतिक्रियाहरू यहाँ इमोसनहरू हुन् र यही इमोसनलाई शिक्षकले चिर्न सक्नु पर्दछ भनेर हामी बुझ्न सक्छौँ। र यसरी यही परीक्षालाई कसैले बोझ मान्ने सन्दर्भ छ भने त्यो बोझ मान्ने विद्यार्थीको सन्दर्भलाई शिक्षकले सही ट्र्याकमा ल्याइदिनुपर्छ। अर्थात् उसले यो परीक्षा हाम्रै लागि हो, हामीले एक्जामको बेला मात्र अध्ययन कार्यलाई मूल्याङ्कनको रूपमा हेर्दा सफल रूपमा रिजल्ट नआउन सक्छ। यही परीक्षाको कडी हामीले क्रमशः गर्दै गयो भने विद्यार्थीहरू पनि त्यसमा प्र्याक्टिसमा जान्छन् र त्यसबाट आउने रिजल्ट पनि राम्रो हुन्छ र विद्यार्थीहरूलाई पनि पढ्ने बानी पर्छ। यसरी शिक्षकले विद्यार्थीहरूको मनोभावना बुझेर सही ट्र्याकमा ल्याउन सक्नु पर्दछ। एउटा इमोसनको सन्दर्भमा भन्नु खोजिएको हो। र यो अघि नै भन्यो नि, त्यो परीक्षा भनेको त कसैको निम्ति झर्को पनि लाग्यो, कसैलाई चाहिँ आफ्नो क्षमता देखाउने अवसर पनि भयो। हो, यही झर्को र क्षमता देखाउने अवसरलाई चाहिँ शिक्षकले चिर्न सक्नुपर्दछ र त्यो इमोसनमाथि शिक्षकले राम्रो व्यवस्थापन गर्नुपर्छ। त्यो एउटा एजुकेसनल इम्प्लिकेसनको सन्दर्भमा पनि यो लागू हुन सक्छ। र अब हामी यस्ता एजुकेसनल इम्प्लिकेसन जुन शैक्षिक सन्दर्भमा हुने सन्दर्भलाई हामीले एनालाइसिस गरौँ है। जस्तो अब हामीलाई थाहा छ इमोसन्स आर फ्रिक्वेन्ट, इमोसनहरू लगातार एउटा फ्रिक्वेन्टली बगिरहने कुराहरू पनि हुन्। आजदेखिको इमोसन भोलि अर्को किसिमबाट प्रस्फुटित हुन सक्छ। अर्थात् इक्वेसन विविधता अनुसार फरक फरक ढङ्गबाट नियमित रूपमा देखा पर्दछन्। त्यसले नयाँ नयाँ व्यवहारहरू क्रिएट गर्दै जान्छ। अर्थात् इमोसन्स आर फ्रिक्वेन्ट, यो एकचोटि भएर टुङ्गिने अवस्था यसको हुँदैन। खालि प्याटर्न चेन्ज हुन्छ, कुनै बेलामा तीव्र हुन्छ, कुनै बेलामा सामान्य हुन्छ। तर त्यो इमोसन भनेको सन्दर्भ चाहिँ के हुन्छ भन्दा फ्रिक्वेन्टली हुन्छ। किनभने हामीलाई थाहा छ नि, इमोसन भनेको डर पनि हो, त्रास पनि हो, जेलेसी पनि हो, क्युरियोसिटी पनि हो, स्नेह पनि हो, एफेक्सन पनि। यस्तो सम्पूर्ण क्रियाहरू नै एउटा संवेगात्मक व्यवहार भएको हुनाले, संवेगात्मक विशेषताहरू भएको हुनाले हामीले इमोसनलाई एउटा फ्रिक्वेन्टली लिनुपर्दछ भनेर हामी एनालाइसिस गर्न सक्छौँ। त्यस्तै गरेर इमोसन टेम्पररी पनि हुन्छ। किनभने आज उच्च रूपमा देखिएको इमोसन त्यो एउटा सही मानेमा स्थापित हुन सक्छ। अर्थात् सही मानेमा त्यसले निकास पायो भने त्यसले राम्रो एडजस्ट गरेर छोड्न सक्छ र क्षणिक रूपमा पनि ती इमोसनहरू देखा पर्दछ। मतलब जस्तो केटाकेटीको सन्दर्भमा त्यो हामी देख्छौँ। किनभने एकछिन अगाडि चिच्याउने रिसाएको केटाकेटी एकैछिनपछि ऊ सन्तुलितमा भइसकेको हुन्छ नि। त्यो सन्दर्भ भनेको के भन्दा इमोसनहरू क्षणिकहरू हुन्छन्, यो एउटा लामो समयसम्म रहने सन्दर्भ हुँदैन। त्यस्तै गरेर के हुन्छ भन्दा यो भनेको एउटा प्रिभिलेन्ट इन एभ्री लिभिङ अर्गानिजम, यो एउटा प्रत्येक व्यक्तिहरूको प्रचलित मान्यतामा रहने सन्दर्भ पनि हो। किनभने एभ्री लिभिङ भने प्रत्येक मानवीय स्वभावसँग, मानवीय सम्बन्धमा सरोकार राख्ने पक्ष हो। यो इमोसनको सन्दर्भबाट कोही पनि व्यक्ति विमुख हुन सक्दैन। किनभने दुःख सबैलाई पर्छ, रिस सबैलाई लाग्छ, त्यस्तै गरेर खुसी सबैले देखाउन सक्छन्, घृणा सबैले देखाउन सक्छन्, खालि एउटा लेभलको फरक हुन्छ। त्यसकारण यो यसको भनेको चाहिँ प्रिभिलेन्ट इन इनर्जी लेभल अफ इन एभ्री लिभिङ अर्गानिजमको रूपमा हामी त्यही भएर यसलाई एनालाइसिस गर्न सक्छौँ। त्यस्तै गरेर यो भनेको इमोसन इज द डिफरेन्स बिट्विन पर्सन टु पर्सन, अर्थात् यो हरेक व्यक्तिहरूमा फरक फरक किसिमको इमोसनहरू देखा पर्दछ। हामीले बुझिआएकै कुराहरू हो होइन। त्यस्तै गरेर यसको के हुन्छ भन्दा यो इमोसनमा को अर्को महत्त्वपूर्ण विशेषताको शैक्षिक उपागम के पनि बुझ्नु पर्दछ भन्दा यसको शैक्षिक इम्प्लिकेसनको सन्दर्भमा के शिक्षकले बुझ्नु पर्दछ र विद्यार्थीलाई बुझाउन सक्नु पर्दछ भन्दा यो भनेको राइज एकदम हाइली हुन्छ
तर यसको सेटल डाउन चाहिँ स्लोली हुन्छ। यो एउटा यसको महत्त्वपूर्ण सन्दर्भ हो। इमोसनको जस्तो यो टिनेज एडोलसेन्सको पिरियडमा देखिने संवेग एउटा हाई लेभलमा देखा परेको एउटा ऱ्यापिड ग्रोथको कारणबाट बुम पिरियडमा देखेको बुम तरिकाले विस्तारित भएको इमोसन म्याचुरिटी लेभलसँगै स्लोली त्यसलाई कन्भर्ट हुने, त्यसलाई सहजीकरण गर्दै जाने सन्दर्भ हुन्छ। यो कुरो पनि हामीले बुझ्नु पर्दछ। र यो एउटा इमोसन भनेको एउटा रेस्पोन्स बिहेभियरको रूपमा पनि देखा पर्दछ, अर्थात् प्रतिक्रिया प्रति देखाउने व्यवहार। जस्तो अब हामीले लर्निङ थ्योरी अन्तर्गत के पढ्छौँ अथवा तपाईँले पढ्नुभएको छ भन्दा एउटा बेभरिज थ्योरीहरूको स्टिमुलस रेस्पोन्स थ्योरी भनेर हामीले पढ्छौँ अथवा पढेको पनि हुनसक्छ। एउटा उद्दीपक अथवा स्टिमुलस जन्य व्यवहारप्रति सिकारुले देखाउने व्यवहारको प्रतिक्रिया स्वरूप सिकाइ हुन्छ भने जस्तै यो इमोसन भनेको पनि के हो भन्दा यो प्रतिक्रियाप्रति देखाउने व्यवहार हो, अर्थात् प्रतिक्रियाको फलस्वरूप इमोसन चाहिँ देखा पर्दछ भनेर हामी बुझ्न सक्छौँ। यसरी यो इमोसनको सन्दर्भमा एउटा एजुकेसनल इम्प्लिकेसन शिक्षकले कसरी गर्ने भन्ने सन्दर्भ यो पनि महत्त्वपूर्ण सन्दर्भ हो। त्यसै गरेर यो भनेको के हो भन्दा केही यस्तो समयहरूले चाहिँ धेरै यस्ता इमोसनहरूले धेरै सङ्ख्यामा फरक उत्तेजनाहरू देखाउँछन् अथवा फरक रियाक्सन देखाउँछन् भने त्यस्ता किसिमका वस्तुस्थिति अथवा सिचुएसनहरू पनि क्रिएट गर्दछन्। केही इमोसनहरूले भने एउटा संवेगले चाहिँ ठुलो परिवर्तन पनि देखाउन सक्छ। अर्थात् इमोसनको एउटा भेराइटी नेचर नै यस्तो हुन्छ कि एउटा किसिमको संवेगले धेरै किसिमका चाहिँ यसका साइड रेस्पोन्स अर्थात् धेरै अथवा उस्तै प्रकारको इमोसनहरू पनि देखाउँछ। एउटा इमोसनले चाहिँ विभिन्न किसिमको इमोसनहरू पनि क्रिएट गर्न सक्छ, एकसाथै अर्को जान्छ नि। किनभने सुरुमा अलिकति रिस गर्ने अथवा रिसको रूपमा गर्ने व्यवहार पछि जेलेसी हुनसक्छ होइन, अनि पछि घृणा गर्न सक्ने हुनसक्छ। यसरी एउटै किसिमको इमोसनले पनि उस्तै प्रकारको अथवा विविध प्रकारको भिन्न इमोसनहरू क्रिएट गर्न सक्छ भनेर हामी बुझ्न सक्छौँ। तसर्थ राम्रो शिक्षक तथा स्कुलले यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। यसको निम्ति विद्यार्थीहरूलाई उनीहरूको मानवीय संवेदतालाई इमोसनलाई ध्यानमा राखेर उनीहरूलाई भड्किन नदिने, उनीहरूलाई एउटा सही ट्र्याकमा ल्याउने र उनीहरूको आफ्नो जिम्मेवारी बोध गराउने, यसको निम्ति उनीहरूलाई एउटा विभिन्न किसिमका क्रियाकलापहरूमा समावेश गर्ने एक्स्ट्राको समयमा, जसले गर्दा उनीहरू नकारात्मक सोचप्रति अभिप्रेरित नहुन्। जसको मतलब उनीहरूले सोच्ने पढाइ होस्, खेलकुद होस् र उनीहरू नराम्रा कुराहरूतर्फ उनीहरूको मन डाइभर्ट नहोस् भनेर स्कुलमा एक्स्ट्रा करिकुलर एक्टिभिटिज राख्नुपर्दछ भनेको छ। त्यस्तै गरेर यसको सन्दर्भ भनेको के हुन्छ भन्दा यी एडोलसेन्सका केटाकेटीहरूको निम्ति अब प्रोभिजन अफ सेक्स एजुकेसन यो पनि महत्त्वपूर्ण सन्दर्भ हुनसक्छ एजुकेसनल इम्प्लिकेसनको लागि। त्यस्तै गरेर कन्टिन्युस इभ्यालुएसन, ती विद्यार्थीहरूलाई एकपटक मात्र त्यस्ता उसले देखाउने व्यवहारलाई सूचीकृत नगरेर अथवा उसले देखाउने व्यवहारहरूको एउटा एनालाइसिस नगरेर उसले देखाउने व्यवहारलाई क्रमशः निहाल्ने, उसको एउटा बायोग्राफी बनाउँदै लैजाने र उसले विभिन्न चरणमा देखाउने व्यवहारहरूलाई चाहिँ टिपोट गर्ने र उसको ओभरअल अध्ययन गरेर उसले बिराएको, गल्ती भएको अथवा ट्र्याकमा जान नसकेको कुरामा सच्याउने अवसर दिने, परामर्श दिने र ती केटाकेटीहरूले राम्रो काम गरेको अवस्थामा, राम्रो बिहेभियर देखाएको अवस्थामा उसलाई उचित पुरस्कार दिने, हौसला प्रदान गर्ने सन्दर्भ हुनसक्छ। त्यस्तै गरेर यो भनेको एउटा कन्टिन्युस इभ्यालुएसनको सन्दर्भमा पनि यो कुराहरू लागू हुन्छ। त्यस्तै गरेर हेल्थ एन्ड फिजिकल एजुकेसन इन स्कुल, मतलब एडोलसेन्स पिरियडसँग सम्बन्धित हेल्थ को र फिजिकल एजुकेसनको बारेमा राम्रो जानकारी ती केटाकेटीहरूलाई दिन सकिन्छ, जसले गर्दा उनीहरूको एउटा इमोसनल्ली फिचर्सलाई आफैले आत्मसात पनि एसिमिलेसन पनि गर्न सक्छन् र सही ट्र्याकमा पनि ल्याउन सकिन्छ र शिक्षकले पनि राम्रो ट्रिट गरेर उनीहरूलाई बुझाउन सकिन्छ। यसको निम्ति के हुनुपर्छ भन्दा त्यो करिकुलमको नेचर अथवा करिकुलम एउटा रिच इन्भाइरोमेन्ट हुनुपर्दछ। एउटा उसको त्यस किशोर किशोरीले पढ्ने करिकुलम पाठ्यांश नै
एउटा बलियो र सही धनी किसिमको जुन उसको अनुकूलमा र एडोलसेन्स पिरियडमा देखा पर्ने इमोसनलाई चिर्न सक्ने क्षमतावान करिकुलम हुन जरुरी छ। तब मात्र यस्तो शैक्षिक इम्प्लिकेसनले महत्त्वपूर्ण स्थान पाउँछ भनेर हामी बुझ्न सक्छौँ। र यो हुन त यी कुराहरू के छन् भन्दा हामीले देखिआएका कुराहरूलाई पनि एउटा सिलसिलेवार रूपमा बयान गर्ने सन्दर्भ हो हैन। अब तपाईहरुलाई कुनै कुरा कन्फ्युजन भएको छ भने भन्नुहोस्। तपाईले सुनिरहनु भएको छ? हेलो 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 हजुर सर, कुरा क्लियर छ? कुरा बुझ्नु भएको छ? हजुर सर। के कुरा कन्फ्युजन भयो राख्नुहोस्। ल आज हाम्रो नभए आजको च्याप्टर हामी यी टुङ्ग्याउँछौँ हैन। अब यसलाई मैले स्टप रेकर्डिङ गर्दै त्यसपछि स्टप रेकर्डिङ